Hello guys, welcome to my channel. Today we are solving the PYQ questions of photosynthesis in higher plants. Let's begin. First question my key on one scientist calls her the Clydophora of suspensions of the azotobacteria in the and illuminate the cultures by splitting the lights through the prisms. He observed the bacteria accumulate the mainly in the regions of mainly regions of observed blue and red mouth. त्यस्तै गरेर अप्सन नम्बर 2 मा जाम oxygen is not produced during the photolysis by green sulfur bacteria. त्यस्तै गरेर अप्सन नम्बर 3 मा जाम anoxygenic photosynthesis is characterized by rhodospirillum. त्यस्तै गरेर oxygenic photosynthesis occurs in भनेको जहिले oxycilatoria. त्यस्तै गरेर स्टोमाटा इन द क्लोरोप्लास्ट अफ हायर प्लान्ट्स कन्टेन गर्ने झन् के कन्टेन गरेको हुन्छ लाइट इन्डिपेन्डेन्ट रियाक्सन इन्जाइम्सहरू गरेको हुन्छ. त्यस्तै गरेर इमोसन इन्हान्समेन्ट इफेक्ट एन्ड रेड ड्रप ह्याभ बिन इन्स्ट्रुमेन्ट इन द डिस्कभरी अफ टु फोटो सिस्टम अपरेटिङ साइमल्टेनियसली हो. इमोस इन्हान्समेन्ट इफेक्ट एन्ड रेड ड्रप have been instruments in the discovery of two photo system operating simultaneously. त्यस्तै गरेर chromatophores take place are in जहिले photosynthesis हुन्छ. त्यस्तै गरेर which fractions of the visible spectrum of the solar radiations can primarily absorbed by the carinoid of the higher plants. मा जहिले गर्ने भनेको violet and blue ले हो. त्यस्तै गरेर which element is located in the center of the porphyrin rings of the chlorophyllमा गर्ने जहिले magnesium हो. त्यस्तै गरेर chlorophyll A are the molecules of its carbon 3 of the porphyrin rings of seconds has been भनेको जहिले उमा हुने जहिले के हुन्छ magnesium होइन है मिथेन होस्. अप्सन नम्बर डी क्लोरोफिल मोलिकुल्सहरूमा 3 एटम्स हुन्छ प्रोपाइरिन हुन्छ जसले गर्दा प्रोपाइरिनमा जहिले हुने के अरे हुने भनेको मिथाइल ग्रुप्स. त्यस्तै गरेर कोर्स अफ द मेटल्स अफ द क्लोरोफिल भनेको म्याग्नेसियम हो. द क्लोरोफिल अकर्स अल द अक्सिजनिक लिबरेटिङ अटोट्रोप्स हो. त्यस्तै गरेर फोटोसिन्थेसिस पिगमेन्ट आर फाउन्ड इन द क्लोरोप्लास्ट अकर्स भनेको अकर्समा जहिले हुने कहाँ हुन्छ थाइलाकोइड मेम्ब्रेनमा हुन्छ. फोटोसिन्थेटिक पिगमेन्ट फाउन्ड इन क्लोरोप्लास्टमा कहिले हुन्छ थाइलाकोइड मेम्ब्रेन. त्यस्तै गरेर साइज अफ क्लोरोफिल मोलिकुल्स भनेको क्लोरोफिल मोलिकुल्स के हुन्छ हिट 15 × 15 एमस्ट्रङ एन्ड टेल्स भनेको 20 एमस्ट्रङ हो. त्यस्तै गरेर विच अफ द फलोइङ इज नट द प्रोडक्ट अफ द लाइट रियाक्सन अफ फोटोसिन्थेसिस भनेको लाइट रियाक्सन भनेको कुन होइन भने चाहिँ एडिएच. त्यस्तै गरेर विच अफ द फ्लोइङ अब्जर्भ लाइट रियाक्सन फर द फोटोसिन्थेसिसमा एब्जर्भ गर्ने भनेको कुन हो विच अफ द फ्लोइङ एब्जर्भ द लाइट इनर्जी फर द फोटोसिन्थेसिसमा एब्जर्भ गर्ने जहिले के हुन्छ क्लोरोफिल हो. त्यस्तै गरेर द फर्स्ट स्टेप अफ इनिसिएसन अफ द फोटोलाइसिस विल अकर्स इन excitation of chlorophylls molecules due to the absorption of light हो. त्यस्तै गरेर NADH is generated through NADH जेनेरेट जहिले कहाँ हुन्छ NADH जहिले जेनेरेट भनेको जहिले कहाँ छ फोटो सिस्टम फर्स्टबाट. त्यस्तै विच अफ द पिगमेन्ट क्यान रियाक्सन एक्ट एज अ रियाक्सन सेन्टर ड्युरिङ द फोटोसिन्थेसिस रियाक्सन सेन्टर भनेको P70. फेनोडक्सिन कन्सिस्ट अफ भने जहिले के हुन्छ फोटो सिस्टम फर्स्ट हो. त्यस्तै गरेर द लाइट रियाक्सन द प्लास्टोक्विनिन्स फ्यासिलिटेट द ट्रान्सफर अफ इलेक्ट्रोन के हुन्छ ट्रान्सफर अफ इलेक्ट्रोन जहिले के हुन्छ सिस्टम सेकेन्ड फोटो सिस्टम सेकेन्ड टु द अफ द एफ कम्प्लेक्स हुन्छ. त्यस्तै गरेर द in the chloroplast the highest number of protons are found and higher protons are found भनेको जहिले कहाँ हुन्छ जहिले फाउन्ड भनेको जहिले कहाँ हुन्छ ल्युमिन्स अफ थाइलाकोइड हो. त्यस्तै गरेर रेड द फलोइङ स्टेटमेन्ट पढेर हेर्दा क्यान्सर भनेको दुईटा स्टेटमेन्ट गर्छ. विच अफ द फलोइङ
Which of the following essential for the fertilizer waterलाई essential को हुन्छ essential भनेको manganese हो त्यस्तै गरेर which of the following was the students are right भनेको चाहिँ अप्सन के हुन्छ अप्सन भनेको only the PS1 are the functional in the cyclic photophosphorylation हो र अर्को भनेको stomata lamina lack the photosynthesis seconds as well as the ADPS भनेको ठिक छ अप्सन नम्बर 8 ठिक छ त्यस्तै गरेर cyclic photophosphorylation result in cyclic photophosphorylation result भनेको चाहिँ केमा हेल्प गर्छ भने यसले चाहिँ हेल्प गर्ने भनेको ATP मा हो त्यस्तै गरेर electrons from the excited molecules of the photosystems seconds are accepted first by the first quinine हो त्यस्तै गरेर first acceptor of electrons from the excited electrophils molecules of photosystem second भनेको चाहिँ के हुन्छ quinine नै हो त्यस्तै गरेर the first system of the first electron acceptor भनेको चाहिँ के हुन्छ iron sulfur proteins हो iron sulfur के अरे proteins त्यस्तै गरेर 30 exam which of the following was the concern with the photophosphorylation concern भनेको ATP के हुन्छ inorganic phosphorus सँग गरेर के हुन्छ ATP बनाउँछ ADP inorganic phosphorus सँग गरेर के हुन्छ ATP बनाउँछ त्यसै गरेर in photosynthesis energy from the light reaction to dark energy the transfer of energy के हुन्छ ATP मै हुन्छ त्यस्तै गरेर which of the following was the pigment inactive in the red drop मा inactive enzyme भनेको चाहिँ के हुन्छ photosystem second हुन्छ है त्यस्तै गरेर during the light reactions of which of the following was the phenomena observed during the cyclic phosphorylation as well as non-cyclic phosphorylation मा दुईटैमा occurs भनेको के हुन्छ जहिले के हुन्छ formation of ATP हो photosynthesis plant has released the 18O more than the normal the plant must supply with the भनेको water with the oxygen हुन्छ त्यस्तै गरेर photosystem second occurs in photosynthesis occurs in के हुन्छ जहिले के हुन्छ grana कहाँ गरे ग्राना त्यस्तै गरेर NADP plus is reduced to NADPS भनेको के हुन्छ यो भनेको चाहिँ occurs भनेको photosystem फर्स्ट मा हो र हैन है कहाँ नन साइक्लिक phosphorylation त्यस्तै गरेर which of the following was a light dependent reactions take place independent reaction जहिले के हुन्छ जहिले take place in stomatal matrix मा हो त्यस्तै गरेर which of the following was the following organisms correctly match with their characteristic correctly match गर्ने जहिले onion ball with the imbricated estivation and axial placenta हुन्छ त्यस्तै गरेर in the APG is the first CO2 fixation product discovered in the photosynthesis of के हुन्छ photosynthesis के हुन्छ algae chemo-osmotic coupling hypothesis was oxidative purpose and ATP was formed in भनेको protons gradients are formed across the inner membrane हुन्छ त्यस्तै गरेर chemo-osmotic theory of the ATP was synthesis in the chloroplast and mitochondria on the basis of भनेको chemo-osmotic theory of ATP in the chloroplast mitochondria is based on के हुन्छ जहिले based on भनेको जहिले केमा बेस्ड हुन्छ प्रोटोन ग्रेडियन्टमा हुन्छ त्यस्तै गरेर in the C3 cycle the first stable product of photosynthesis during the dark के हुन्छ 3 phosphorylic acid हुन्छ त्यस्तै गरेर 43 मा जाम during assimilation of the CO2 molecules the energy are required for the formation ATP and NADH are भनेको कतिवटा ATP and NADH हुन्छ 18 ATP and 12 NADH चाहिन्छ त्यस्तै गरेर सरी एउटा मात्र भन्यो नि त एउटा बनाउनलाई 3 ATP र 2 NADPH भन्छ है त्यसै गरेर for the synthesis of one glucose of molecules of Calvin cycles कति टाइम्स गर्नुपर्छ एउटा ग्लुकोज बनाउनलाई 6 टाइम गर्नुपर्छ द कार्बन डाइअक्साइड एन्ड एक्सेप्टर एन्ड C3 साइकल साइकलमा कार्बन एक्सेप्टर के हुन्छ कार्बन एक्सेप्टर भनेको रुबिक्स भनेको के हो रुबिक्स भनेको है त्यस्तै गरेर मेकानिजम्स अफ ATP फर्मेसन्स फर द बोथ
क्लोरोप्लास्ट एन्ड माइटोकन्ड्रिया एक्सप्लेन कसले एक्सप्लेन गरेको छ मेकानिजम अफ एटिपी फर्मेसन जहिले एक्सप्लेन गर्ने जहिले के हो जहिले कोले हो केमोस्मेटिक थ्योरीबाट है केमोस्मेटिक एटिपी फर्मेसन कहाँ क्लोरोप्लास्ट र माइटोकन्ड्रिया के छ केमोस्मेटिक थ्योरी विच अफ द which what will be the numbers of Kelvin cycles to generate the one molecules of hexagon मलाई कति चाहिन्छ hexagon मलाई 6 चाहिन्छ है 6 the number of hexagon cycle 6 times के हुन्छ गर्नुपर्छ त्यो रोटेट गर्नुपर्छ बल्ल के hexagon भन्छ एउटा hexagon भन्छ त्यसले गर्दा प्राइमरी रिसेप्टर ड्युरिङ द CO2 फिक्सेसन C3 साइकल C3 साइकलमा के हुन्छ प्राइमरी भनेको के हुन्छ प्राइमरी एब्जर्भ गरेको रुबिसको 1,3 डाइफोस्फेट हो के अरे रुबिसको 1,3 डाइफोस्फेट त्यसले गरेर द कार्बन डाइअक्साइड एक्सेप्टर इन द केल्भिन साइकल्स एन्ड C3 साइकल्स द कार्बन एक्सेप्टर भनेको C3 एन्ड C साइकल के हुन्छ रुबिसको 1,3 डाइफोस्फेट अप्सन नम्बर बी जस्तै 49 को त्यस्तै गरेर 15 जाम विच अफ द फ्लोइङ वाज हेल्प्स इन द इन्भेस्टिगेसन अफ केल्भिन साइकल हेल्प गर्ने कुन हो इन्भेस्टिगेसन हेल्प गर्ने जहिले के हुन्छ कसले हेल्प गरेको हेल्प गर्ने भनेको जहिले के हुन्छ रेडियो एक्टिभ आइसोटोप्स टेक्निकबाट हो त्यस्तै गरेर 51 जाम द डार्क रिएक्सन अफ फोटोसिन्थेसिस अकर्स इन डार्क रिएक्सन स्टोमाटा ल्यामिना मेम्ब्रेनमा हैन हो कि नै गाइज हो कि नै भनौँ हैन है कहाँ हो पेरिप्लास्टिडियल स्पेस पेरिप्लास्ट डार्क रिएक्सन अफ फोटोसिन्थेसिस अकर्स भनेको कहाँ हुन्छ पेरिप्लास्टियल डार्क रिएक्सन हैन डार्क रिएक्सन अफ फोटोसिन्थेसिस भनेको अकर्स कहाँ हुन्छ स्टोमाटा आउटसाइड द फोटोसिन्थेटिक ल्यामिला हो त्यस्तै गरेर कार्बन डाइअक्साइड जोइन द फोटोसिन्थेसिस पाथवे इन पाथ कहाँ हुन्छ पाथ के डार्क रिएक्सन छ है कार्बन डाइअक्साइड डार्क रिएक्सन आयो त्यस्तै गरेर फोस्फोफिनोल पाइरुवेट इज अ प्राइमरी रिसेप्टर इन प्राइमरी रिसेप्टर कहाँ हुन्छ फोस्फोफिनोल जहिले कहाँ हुन्छ भनेको सिफो प्लान्ट हुन्छ सिफो प्लान्टमा मात्र हुन्छ त्यस्तै गरेर 50% प्लान्ट इन द young garden avoid the photo for respiratory losses has been improved waters and use the efficiency so the high rate of photosynthesis at the high temperatures and improve the efficiency of nitrogen utilization in which of the following physiological groups would be assigned in this assign भनेको प्लान्ट के अभोइड गर्यो फोटो रेस्पिरेसनलाई अभोइड गर्यो र के गर्यो इफिसियन्सी गर्यो र सो द रेट रेस्पिरेसन इज हाई टेम्परेचर गरेको छ हाई टेम्परेचर गरेर जहिले सिफो प्लान्ट हो नि हो नि गाइज सिफो प्लान्ट हो कि नै हो त्यसै गरेर बन्डल सिथ इज सेल्स बन्डल सिथ कहाँ हुन्छ बन्डल सेल्स आर रिच इन द पिपिए क्यारोज ल्यागिन हुन्छ कि ल्याग दुइटै हुन्छ पिजन के हुन्छ रिच के हुन्छ यसको एन्सर रिच इन द रुबिसको हुन्छ है त्यस्तै गरेर क्याम्प साइकल्स इज हेल्स इन द हेल्स कहाँ हुन्छ हेल्स गर्ने चाहिँ अहिले डिजिज रेजिस्टेन्ट हुन्छ कन्जर्भेसन अफ वाटर हुन्छ कि सेकेन्डरी वाटर हुन्छ यसको एन्सर यसले चाहिँ के चाहिँ कन्जर्भिङ द वाटर गर्छ त्यसले गरेर क्रेज साइकल द बन्डल विच साइकल्स ह्याज बन्डल सेल्स ह्याज के हुन्छ बन्डल सेल्सहरूमा के हुन्छ भन्छ थिकनिङ वाल्स हुन्छ नो सेलुलर स्पेस हुन्छ लार्ज नम्बर अफ क्लोरोप्लास्ट हुन्छ क्रेज साइकल्समा के हुन्छ थिक वाल हुन्छ नन सेलुलर स्पेस हुन्छ लार्ज नम्बर अफ क्लोरोप्लास्ट हुन्छ त्यस्तै गरेर 58 मा जाम यो म गर्दैन यस्तो हाम्रो क्वेसन आउँदैन द क्रेन्च एनाटोमी इज द प्लान्ट्स अफ लिफ अफ प्लान्ट्स क्रेन्च एनाटोमी कहाँ हुन्छ क्रेन्च सुगर क्यान त्यस्तै गरेर 60 मा जाम सिफो प्लान्ट्स क्यान बी फोटोसिन्थेटिकली मोर एफिसिएन्ट देन C3 प्लान्ट्स बिकज किन हुन्छ किन भन्छ यसले के गर्छ भने यसले के गर्छ अरे यसले चाहिँ के भन्छ दे हेभ मोर के हुन्छ क्लोरोप्लास्ट हुन्छ के अरे मोर क्लोरोप्लास्ट हुन्छ त्यस्तै गरेर 61 जाम इन द लिप्स सिफो प्लान्ट्स द म्यालिक एसिड सेन्सेस ड्युरिङ द CO2 फिक्सेसन अकर्स इन CO2 अक्सिजन भनेको हुन्छ यो CO2 भनेको बन्डल अफ हिस के अरे बन्डल सिथ बन्डल 61 के अरे ए सरी इन लिप्स अफ सिफो प्लान्ट द म्यालिक एसिड सेन्सेस ड्युरिङ द सिफो फिक्सेसन अकर्स भनेको मेजोफिल सेल्स हुन्छ त्यस्तै गरेर इन द लिप्स अफ द सिफो प्लान्ट्स द म्यालिक एसिड फर्म द ड्युरिङ द CO2 फिक्सेसन अकर्स इन द सेल्स अफ मेजोफिल सेल्स स्टेटिको पनि के अरे डी त्यस्तै गरेर compared to the C3 plants how many additional molecules of the ATP are needed for the near ATP in the sugar by the C4 plant C4 कति एक्स्ट्रा चाहिन्छ जहिले 12 वटा एक्स्ट्रा चाहिन्छ त्यसै गरेर 12 एक्स्ट्रा चाहिन्छ है 12 त्यसै गरेर फोटोसिन्थेसिस अफ C4 plants are relatively less limited by the
एटमोस्फेरिक CO2 लेभल्स बिकज CO2 लेभल्सको एटमोस्फियरमा रिलेटिभली लिमिटेड किन हुन्छ लिमिटेड हुन्छ यसको लिमिट हुनुको कारण के हो अरे प्राइमेरी फिक्सेसन अफ CO2 वाज मिडिएट बाई द PEP कार्बोजेज त्यसै गरेर sugar cane plants carbon dioxide is fixed to malic acid in the which enzymes can fix the CO2 fix गर्ने कुन हो फिक्स गर्ने भनेको जहिले के हुन्छ कुन हो जहिले पनि गर्ने भनेको के हो अरे फोस्फोफिनोल पाइरुविक एसिड कार्बोजेनेज इन सुगर प्लान्ट कार्बन डाइअक्साइड इज फिक्स टु malic acid भनेको इन द which enzyme भनेको फोस्फोफिनोल पाइरुविक एसिडिक कार्बोजाइलेट द स्टोमाटा अफ क्याम्प साइकल के हुन्छ क्याम्प साइकल के हुन्छ अलवेज के हुन्छ ओपन हुन्छ के अरे अलवेज के हुन्छ ओपन ड्युरिङ द नाइट एन्ड द क्लोज ड्युरिङ द डे टाइम हुन्छ त्यस्तै गरेर विच पेयर इज रङ कुन पेयर रङ छ रङ भनेको जहिले के हुन्छ C3 मा मेच हुँदैन है अप्सन नम्बर 67 को ए ठिक छ त्यस्तै गरेर 64 को विच अफ द वाज द फर्स्ट CO2 एक्सेप्टर इन द सिफो प्लान्टमा सबैभन्दा फर्स्ट एक्सेप्टर के हो PEP कार्बोजाइलेज त्यसै गरी PEP कार्बोजाइलेज त्यस्तै गरेर सिफो प्लान्ट एन्ड CO2 क्यान कम्बाइन CO2 केमा कम्बाइन हुन्छ कम्बाइन गरेको फोस्फोफिनोल पाइरुवेट हो फोस्फोफिनोल के अरे पाइरुवेट त्यस्तै गरेर सिफो प्लान्ट द CO2 क्यान इज डन सिफो मेजोफिल सेल्स के अरे कहाँ अरे मेजोफिल सेल्स त्यस्तै गरेर 71 मा द CO2 क्यान फिक्सेसन ड्युरिङ द सिफो प्लान्ट्स एन्ड अकर्स सिफो प्लान्ट्स कहाँ छ बन्डल अफ सेल्स हो कहाँ बन्डल सेल्स अफ सेल्स हो त्यस्तै गरेर विच वान इज सिफो प्लान्ट कुन हो सिफो प्लान्ट भनेको जहिले के हुन्छ सिफो प्लान्ट भनेको के हुन्छ मेज अर कन के अरे मेज अर कन त्यस्तै गरेर द इन्जाइम द्याट क्याटालाइज द कार्बन डाइअक्साइड फिक्सेसन इन द सिफो प्लान्ट फिक्स गर्ने के हुन्छ PEP कार्बोजाइलेज हो त्यस्तै गरेर द फर्स्ट कार्बन डाइअक्साइड इज एक्सेप्ट गर्ने हुन्छ एक्सेप्ट गर्ने फोस्फोफिनोल पाइरुवेट के अरे फोस्फोफिनोल पाइरुवेट त्यस्तै गरेर क्रेन साइकल टिपिकली कहाँ हुन्छ सिफो प्लान्ट कहाँ सिफो प्लान्ट त्यस्तै गरेर 76 मा 76 मा गएपछि के हुन्छ इन द सिफो प्लान्ट्स द केल्भिन साइकल्स अपरेट केल्भिन साइकल्स कहाँ अपरेट हुन्छ अपरेट भनेको जहिले कहाँ हुन्छ यो सिफो प्लान्ट्स द केल्भिन साइकल्स अकर्स अकर्स भनेको जहिले कहाँ हुन्छ बन्डल स्टोमाटा अफ बन्डल अफ क्लोरोप्लास्ट त्यस्तै गरेर 77 जाम oxygenation of activity of Rubisco enzymes the photo respiration lead to be formations of lead to formation के हुन्छ the oxygenation the activity of the oxygenation activity of Rubisco enzymes lead to formation of भनेको के हुन्छ lead to formations of के हुन्छ दुईटा चाहियो दुईटा के छ अप्सन नम्बर ए 77 को के अरे 77 को के अरे 1 मोलिकुल छ C3C कार्बन कम्पाउन्ड है अक्सिजन एक्टिभिटी रुबिस्कोले के गर्छ दुईटा टुराइदिन्छ र तीन एक एउटा बनाइदिन्छ त्यसै गरेर द प्रोसेस विच मेजर्स डिफरेन्स बिट्विन द सिफो एन्ड सिफो प्लान्ट सिफो के डिफरेन्स छ सिफो एन्ड भनेको जहिले के डिफरेन्स हुन्छ अहिले यसको जहिले डिफरेन्स भनेको के अरे फोटो रेस्पिरेसनमा के अरे फोटो रेस्पिरेसनमा हो त्यस्तै गरेर of photosynthesis that make the important difference between the C4 and C3 plants भनेको जहिले के हुन्छ photo respiration त्यस्तै गरेर the correct sequence of cells organelles during the photo respiration मा correct sequence के हुन्छ correct sequence भनेको सुरुमा के हुन्छ क्लोरोप्लास्ट त्यस्तै माइटोकन्ड्रिया त्यस्तै पेरिक्सोम त्यस्तै गरेर सिफो प्लान्ट्स आर मोर efficient than the C4 plants सिफो प्लान्ट्स भनेको efficient हुनुको कारण के हो efficient हुनुको कारण के अरे लो रेट अफ फोटो respiration छ त्यस्तै गरेर 82 मा जाम during the photo respiration the oxygen consumed occurs कहाँ हुन्छ occurs कहाँ हुन्छ स्टोमाटा क्लोरोप्लास्ट एन्ड पेरिक्सोम कहाँ अरे स्टोमाटा अफ कहाँ अरे स्टोमाटा अफ क्लोरोप्लास्ट एन्ड द पेरिक्सोम which of the following was wrong relations of photo respiration को wrong relation के हो यो C3 C4 को होइन अप्सन नम्बर डी सी ठिक छैन 83 को त्यसै गरेर 84 मा जाम द फोटो रेस्पिरेसन फेभर बाइ फोटो रेस्पिरेसन के फेभर गर्छ जहिले पनि फेभर गर्ने भनेको के हो हाई CO2 एन्ड लो CO2 लो हाई O2 र लो CO2 त्यस्तै गरेर
The substrate for the photo respiration को substrate गरेर के हुन्छ द फोटो रेस्पिरेसन सबस्ट्राको जहिले के चाहिन्छ जहिले पनि चाहिने भनेको कुरा के हो ग्लाइकोलेट के अरे सबस्ट्राट फर द फोटो रेस्पिरेसन लागि के ग्लाइकोलेट त्यस्तै गरेर 86 मा जाम with the reference to factors affecting the rate of photo respiration which of the following statement is not correct कुन स्टेटमेन्ट करेक्ट छैन increasing the atmospheric CO2 can conserve 0.05 ठिक छ र enhance the ठिक छ त्यस्तै गरेर सीनमा जाम tomato is a greenhouse crop which can be growth and the CO2 in range it was higher yield ठिक छ light saturation of CO2 fixation was the 10% of full sunlight the C3 respond to the high temperatures and enhance the photosynthesis with the C are the low the option number B ठिक छ यस्तै गरेर the plant adapt to be low intensity ह्याप के हुन्छ ह्याप भनेको के हुन्छ अहिले पनि के हुन्छ के भनेको थिएँ मैले the plants adapt to low intensity ह्याप low intensity के हुन्छ low intensity के हुन्छ large the photosynthesis units then the suns भन्छ त्यस्तै गरेर the rate of photosynthesis is higher photosynthesis rate highest का हुन्छ highest जहिले के हुन्छ continuous का हुन्छ जहिले continuous का हुन्छ rate light मा हुन्छ the law of limiting factors is purpose law of limiting factors जस्तो कसै purpose को के हुन्छ black man के अरे black man त्यस्तै गरेर at the atmospheric at the temperature above the 35 मा के हुन्छ rate of photosynthesis decline earlier the rate of photosynthesis was declining earlier than the photosynthesis के हुन्छ जहिले के हुन्छ the rate of photosynthesis decline earlier in the respiration हो त्यस्तै गरेर 91 मा जाम during the monsoons the rise of crops and the eastern state of the Indian has been lesser yield in the limiting factor यसको limiting factor के हुन्छ लाइटको कारणले गर्दा हुन्छ आजलाई हामी यति पढेछौँ अब अर्को दिन हामी अर्को पढ्ने छौँ आजलाई यति भन्दै म राख्छु धन्यवाद थ्यांक यू